यो गर्मी मौसम सुरु भएपछि भाइरल ज्वरोको प्रकोप पनि एकदम धेरै बढेको छ छ बढेको छ डेफिनेटली। यो के कारणले हुन्छ यस्तो? अब भाइरल ज्वरो भनेपछि भाइरसबाट हुने होइन, अब त्यसमा पनि अब भाइरस चाहिँ कारण तत्त्व भयो तर त्यसले धेरै कुरा गराउन सक्छ। जस्तो हाम्रोमा एकदम कमन भनेको रुघाखोकी होइन, भाइरसबाट हुने रुघाखोकी त्यो चाहिँ एकदम छिटो सर्छ पनि र घरमा कसैलाई हुने बित्तिकै बच्चालाई तुरुन्तै हुन्छ। मेन लक्षण भनेको साधारण रुघा लाग्ने, खोकी लाग्ने, ज्वरो आउने, त्यो चाहिँ साधारण भयो, दुई चार दिनमा आफै ठिक हुन्छ। त्यसलाई खासै केही ज्वरो आयो भने ज्वरोको औषधि दिने, प्यारासिटामोल दिने, त्यो बाहेक त्यस्तो भिन्दै उपचार पनि चाहिँदैन। त्यही भाइरल ज्वरोबाट पनि कहिलेकाहीँ अब अलिकति बढी होइन, जस्तो चाहिँ घाँटीको इन्फेक्सन हुने अथवा त्यही भाइरल ज्वरोबाट कहिलेकाहीँ छातीको इन्फेक्सन हुने हुनसक्छ, तर एकदम कमन होइन। सो एउटा चाहिँ रुघाखोकी भयो, अर्को चाहिँ अहिले यो सिजनमा पनि भाइरलमा एकदम कमन बच्चाहरूमा भनेको चाहिँ डायरिया, झाडा पखाला। झाडा पखाला भन्ने बित्तिकै हामीलाई अरू इन्फेक्सनले हो कि जस्तो लाग्छ, तर भाइरसै पनि एकदम धेरै बच्चाहरूमा हुने झाडा पखालामा चाहिँ झन्डै झन्डै 80% जति चाहिँ तपाईँको भाइरसै हुन्छ होइन। अब त्यो पनि भाइरस भन्ने बित्तिकै त्यसको ठ्याक्कै औषधि हुँदैन, एन्टिबायोटिक जस्तो आफै ठिक हुने कुरा हो, तर अब त्यसलाई कसरी चाहिँ सजिलो पार्ने, जस्तो बच्चालाई झाडा पखाला भाइरल भयो भने चाहिँ जीवनजल खान दिने होइन, बच्चाले पिसाब फेरेको छ कि छैन हेर्ने, आमाको दुध खाने बच्चालाई आमाको दुध धेरै मात्रामा खान दिने, झोल पदार्थहरू धेरै मात्रा, भनेपछि यिनीहरू सबै चाहिँ सपोर्टिभ ट्रिटमेन्ट भन्छौँ हामी, खालि त्यसलाई सजिलो पार्ने उपाय मात्रै। तर यसले ठिक हुने आफ्नै टाइम लिन्छ, यसले 3-5 दिन जे भए पनि आफ्नै टाइम लिन्छ, तर त्यो बेलामा हामीले चाहिँ बच्चालाई चाहिँ डिहाइड्रेसन होइन, जस्तो बच्चाको शरीरमा पानी कम हुन दिनु भएन, डिहाइड्रेसनबाट बचाउनु पऱ्यो। कहिले काहीँ भाइरलै भए पनि आत्तिहाल्नुपर्ने अवस्था हुनसक्छ, जस्तो भाइरल ज्वरो आएर बच्चालाई स्याहाँ स्याहाँ भयो, बच्चाले छिटो छिटो सास फेर्यो, घ्यार घ्यार हुन थाल्यो, अथवा बच्चा सुस्त हुन थाल्यो होइन, बच्चा अलिकति निलो जस्तो हुन थाल्यो भने चाहिँ त्यो भाइरल रुघाखोकीको कारणले स्यास्या हुने लक्षण भयो। अर्को चाहिँ डायरियाको अघि हामीले कुरा गर्यौँ, भाइरल डायरियामा बच्चालाई डिहाइड्रेसन भयो, डिहाइड्रेसनको लक्षण हामीले कसरी बुझ्ने भन्दाखेरि, जस्तो दिसा गरिरहे पनि बच्चा एक्टिभ छ, खेलिरहेको छ, दुध पनि राम्रोसँग खाइरहेको छ, उसले पहिला गर्ने जस्तै पिसाब राम्रो गरिरहेको छ भने डराउनु परेन, तर बच्चा सुस्त भयो, बच्चाले 5-6 घन्टासम्म पिसाब फेरेन, बच्चाले जे खायो खाएको केही पनि कुरा अडाउन सकेन, वमिटिङ धेरै भयो, अथवा दिसा यति धेरै भयो कि त्यो मुखबाट खाएको चिजले उसको शरीरमा भएको पानीको कमीलाई ठिक गर्न सकेन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हस्पिटलै ल्याउनु पर्ने भयो। गर्मी मौसममा चाहिँ बच्चाहरूलाई कुनै पनि सङ्क्रमणबाट बचाउन चाहिँ प्रिभेन्सनहरू के हुनसक्छ? एउटा चाहिँ त जस्तो रुघाखोकी लाग्यो भने सकेसम्म धेरै जस्तो चाहिँ अब रुघाखोकी लागेर ज्वरै आएको छ भने बच्चालाई स्कुल नपठाउने एउटा त एकदमै महत्त्वपूर्ण है, हामीले धेरै जस्तो देखेको चाहिँ बच्चाले रुघाखोकी हुने चाहिँ स्कुलबाटै होइन, किन बच्चाहरूलाई त छिटो भइरहेको हुन्छ, त्यो एउटा भयो। अर्को चाहिँ हामीले बाहिरको खानेकुराहरू बाहिरको कुराहरू सकेसम्म प्रयोग नगर्ने होइन, र घरमा पनि पानी उमालेर मात्रै खाने होइन, त्यो गर्दाखेरि पनि धेरै जस्तो चाहिँ यो धेरै जस्तो यो कमन सङ्क्रमणहरूबाट चाहिँ हामीले अलिकति बचाउन सक्छौँ। बच्चाहरूलाई एन्टिबायोटिक कतिको आवश्यक? यस्तो हो, एन्टिबायोटिक भनेको ब्याक्टेरियाको लागि दिने हो होइन, एन्टिबायोटिक भनेपछि त्यो हामीले कुनै जस्तो कुनै हामीले इन्फेक्सन सोच्यौँ त्यो इन्फेक्सन ब्याक्टेरियाले होला भन्ने हामीले विचार गऱ्यौँ भने त्यसको लागि एन्टिबायोटिक चाहियो। ज्वरो आउँदैमा एन्टिबायोटिक चाहिँदैन, हामीले त एकदम राम्रोसँग बुझ्नुपर्ने कुरा चाहिँ 3 दिन ज्वरो आयो, 4 दिन ज्वरो आयो भनेर एन्टिबायोटिक दिइहाल्नु पर्दैन। हामीले जस्तो ब्याक्टेरियल यो इन्फेक्सन चाहिँ ब्याक्टेरियाको कारणले हो भनेर सस्पेक्ट गऱ्यौँ होइन, जस्तो बच्चालाई एकदम हाई फिभर आयो, बच्चा अलिक सुस्त छ होइन, अथवा चाहिँ छातीमा इन्फेक्सन छ, घाँटीमा चाहिँ टन्सिल्सहरू बढेर टन्सिल्समा चाहिँ पस पोइन्ट भन्छौँ हामी, पहेँलो पहेँलो पाकेको छ टन्सिल होइन, अथवा चाहिँ छातीमा चाहिँ निमोनियाको लक्षण छ अथवा टाइफोइड छ भने एन्टिबायोटिक चाहियो। साधारण ज्वरोमा एन्टिबायोटिक चाहिँदैन र सकेसम्म एन्टिबायोटिकको प्रयोग चाहिँ चाहिँदा मात्रै गर्नु पर्यो होइन, हामीले एन्टिबायोटिक दिनु हुँदैन भनेको चाहिने भएपछि फेरि एन्टिबायोटिक नदिने होइन, तर जस्तो भाइरल ज्वरो मात्रै रहेछ भने त्यसमा तपाईँले एन्टिबायोटिक दिए पनि नदिए पनि त्यसले नर्मली आफ्नो 3-5 दिन टाइम लिन्छ, त्यसमा एन्टिबायोटिक चाहिएन। त्यही भएर चाहिँ सकेसम्म बच्चाहरूमा एन्टिबायोटिक धेरै युज नगरौँ भनेको कारण चाहिँ जति धेरै एन्टिबायोटिक युज गर्यो त्यो ब्याक्टेरियाले चाहिँ
त्यसको रेजिस्टेन्स एन्टिबायोटिकको अन्नेसेसरी युज हुँदा चाहिँ त्यसको रेजिस्टेन्स बढ्दै जान्छ भन्ने हिसाबले चाहिँ सकेसम्म एन्टिबायोटिकको प्रयोग धेरै नगरौँ भन्ने हामीले उ गरेको हो. चाहिँदा मात्रै गर्नु नै उपयुक्त. ज्वरो आयो भने पानीपट्टि भन्ने बित्तिकै चिसो पानी गर्ने कि तातो पानी गर्ने त्यो एकदमै कन्फ्युजन हुन्छ होइन. कस्तो कुन एजको बच्चालाई कसरी ट्रिटमेन्ट गर्ने, फर्स्ट एड ट्रिटमेन्ट कसरी गर्ने? यस्तो छ, अब ज्वरो आयो भने चाहिँ ज्वरो घटाउने उपायहरूमध्ये पानीपट्टि एउटा हो होइन. जस्तो अब औषधि खायो भने पनि औषधिले आफ्नै टाइम लिन्छ. अब प्यारास्टामोल तपाईँले दिनुभयो त्यसले तुरुन्त खाने बित्तिकै त काम गर्दैन, त्यसले आधी घन्टा 45 मिनट त टाइम लाग्छ. अब एकदम हाई फिभर आएको बेलामा बच्चाहरूमा चाहिँ हामीले हुन त बच्चा एकदम एक्टिभ छ, खेलिरहेको छ भने केही पनि गर्नु पर्दैन भन्छौँ. तर कहिलेकाहीँ धेरै हाई फिभर जस्तो 101, 102 हाई फिभर आउँदाखेरि चाहिँ कोही कोही बच्चालाई, सबैलाई त हुँदैन, कसै कसै बच्चालाई चाहिँ हाई फिभरले गरेर बच्चा बेहोस हुनसक्छ. त्यस्तो कन्डिसन त्यो त्यो त्यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ फेब्राइल सिजर भन्छौँ. त्यो भनेको चाहिँ केही होइन, ज्वरोले गरेर बच्चा बेहोस हुने होइन. बेहोस हुने पनि त्यो छाले रोग जस्तो कम्पनहरू आउने हुन्छ अनि बेहोस हुन्छ होइन. त्यो चाहिँ अरू केही होइन, ज्वरोले गरेर, सिर्फ ज्वरोले गरेर. सो हाई फिभर आउँदाखेरि चाहिँ त्यो सम्भावना भएको भएर स्पेसली जो बच्चा जसलाई चाहिँ एकचोटि त्यस्तो भइसकेको छ भने चाहिँ उसलाई चाहिँ 5 वर्षको उमेरसम्म फेरि पनि ज्वरो आउँदाखेरि त्यस्तो हुने सम्भावना बढी हुन्छ. त्यही भएर ज्वरो घटाउने उपायहरूमध्ये पानीपट्टि हो. पानीपट्टि गर्दा चाहिँ हामीले कस्तो भन्छौँ भने चिसो पानीले पनि होइन, तातो पनि होइन, ठिक्कको काँडा मरेको भन्छौँ नि हामी नेपाली ल्याङ्ग्वेजमा लिक्वार्म होइन, ठिक्कको मन तातो जस्तो त्यो पानी. किन धेरै चिसो पानीले गर्दाखेरि चाहिँ हात खुट्टा एकदम चिसो भइदिन्छ बच्चाको होइन. हात खुट्टा चिसो भएर निलो हुने त्यस्तो सम्भावना हुन्छ. त्यही भएर शरीरको टेम्परेचर घटाउनु पर्यो होइन. तर धेरै चिसो पानीको प्रयोग पनि गर्नु भएन. त्यसको लागि चाहिँ ठिक्कको जस्तो नुहाउँदा तपाईँ बच्चालाई जस्तो पानीले नुहाउनुहुन्छ त्यस्तै पानीले पानीपट्टि गर्ने. र हाम्रो मैले धेरै देखेको चाहिँ हाम्रो बुवाआमाहरूले चाहिँ पानीपट्टि गर्दा चाहिँ निधारमा मात्रै गरिदिनुहुन्छ है. पानीपट्टि गर्नुको मेन ऊ चाहिँ सकेसम्म खुल्ला होस् होइन, शरीर खुल्ला होस् र सकेसम्म धेरै भागमा. र अर्को कुरा हाम्रोमा चाहिँ जति ज्वरो आयो त्यति बच्चालाई गुम्स्याएर राख्ने चलन छ, त्यो चाहिँ एकदमै ठिक होइन. जति ज्वरो आयो बच्चालाई त्यति खुल्ला राखिदिने. तपाईँले लुगा टन्न लाएको बच्चालाई लुगा खोलेर एकछिन अलिकति खुल्ला राखिदिनु भयो भने अलिकति ज्वरो त आफै घट्छ है. जति गुम्स्यायो त्यो ज्वरो घट्न पाउँदैन. सो एउटा चाहिँ अलिकति खुल्ला गरिदिने, पातलो लुगाहरू लगाइदिने, अलिकति झ्यालढुका खोलिदिने, त्यो एउटा. अर्को कुरा पानीपट्टि गर्दाखेरि चाहिँ टाउकोमा, हातमा, खुट्टामा सबैतिर गरिदिने. अथवा तपाईँले त्यस्तो पानीपट्टि गर्न बच्चा मान्दैन भने तपाईँले एकचोटि हात खुट्टा मजाले धोइदिए पनि हुन्छ होइन. त्यो गर्दाखेरि पनि शरीरको टेम्परेचर चाहिँ अलिकति कम भएर जाने हुन्छ. त्यो चाहिँ प्राथमिक उपचार भयो. त्यो बाहेक हरेक आमा बुवाले एउटा प्यारासिटामोल चाहिँ राख्नुपर्छ भन्छौँ हामी होइन. र आफ्नो बच्चाको उमेर अनुसार, जस्तो बच्चालाई त देखाइरहेका हुन्छ नि त, आफ्नो बच्चाको उमेर अनुसार कति प्यारासिटामोल चाहिन्छ भनेर त्यही बेला नदेखाए पनि डक्टरलाई यसो जाँदाखेरि चाहिँ थाहा पाइरहने, आफ्नो बच्चालाई यति प्यारासिटामोलको सिरप चाहिन्छ भनेर. र ज्वरो आयो भने प्यारासिटामोल खुवाउन चाहिँ डक्टरलाई देखाउनु पर्दैन होइन. सकेसम्म अरू औषधिहरू डक्टरलाई नदेखाइकनै खाएको राम्रो. कोही कोही चाहिँ 101, 102 ज्वरो हुन्छ अनि प्यारासिटामोल खुवाउनु भयो भने होइन देखाएर मात्रै खुवाउँ भन्नु. प्यारासिटामोल खुवाउन चाहिँ हामीलाई अब कहिलेकाहीँ त इमर्जेन्सी हुन्छ नि त, राति हुन्छ, तपाईँ त्यति ज्वरो आयो 101 आयो भनेर इमर्जेन्सी दौडिनु पर्दैन. घरमा तपाईँले प्यारासिटामोल छ भने प्यारासिटामोल सिरप खुवाउने अनि त्यसपछि मात्रै, अनि बच्चा एक्टिभै भयो भने केही पनि गर्नु पर्दैन है. यो चाहिँ भनौँ न साधारण तर घरमै गर्न सकिने उपायहरू भयो. त्यो बाहेक झोल चिजहरू बढी खुवाउने, बच्चालाई दुध खुवाइरहेको ब्रेस्ट फिडिङ मदर छ भने ब्रेस्ट फिडिङ बढी गराउने, जसरी भए पनि उसलाई चाहिँ शरीरमा पानीको मात्रा कमी हुनु भएन. जस्तो बच्चालाई ज्वरो आयो अथवा केही बिरामी हुने बित्तिकै त्यस्तो ब्रेस्ट फिडिङ मदरहरूले चाहिँ खानामा चाहिँ एकदमै बाढ्ने भन्ने चलन छ होइन, त्यो कतिको आवश्यक छ? हाम्रो हिसाबले त केही पनि बाढ्नु पर्दैन होइन. जस्तो बच्चाले जे खान्छ, जस्तो हाम्रोमा मैले एकदम धेरै देखेको चाहिँ ज्वरो आयो भने भात खान नदिने होइन, भात खान नदिने, त्यस्तो होइन. ज्वरो आएर भात खान नहुने केही पनि छैन है. बच्चा अब यसै त बच्चाले धेरै कुरा खाँदैन तपाईँको होइन, बच्चालाई अझ अहिलेको बच्चाहरू त खुवाउने एकदम गाह्रो हुन्छ. हाम्रो हिसाबले ज्वरो आउँदाखेरि त्यस्तो बार्नुपर्ने केही पनि छैन. उसले जे खान्छ दिने, खाइरहेको चिज खान दिने. त्यही हो, तपाईँले ज्वरो आउँदाखेरि बाहिरको चिज दिनु भएन, जङ्क फुड दिनु भएन, बाहिर भएको खानाहरू त्यस्तो खानाहरू दिनु भएन.
घरमै बनेको खानाहरू साधारण दाल भात दुध चाउलो जे खान्छ बच्चाले लिटो होइन झोल चिजहरू अलिक बढी मात्रामा दिनु पर्यो ज्वरो आउँदा त्यो एउटा चाहिँ याद गर्नु पर्यो। जस्तो आमाले चाहिँ कस्तो कुरा आमाले पनि केही पनि बार्नु पर्दैन होइन अब सानो बच्चा छ ब्रेस्ट फिडिङ मात्रै गरिरहेछ भने आमाले झन् धेरै खानु पर्यो किनभने बच्चाले अरू केही खाइरहेको छैन ब्रेस्ट फिडिङ मात्रै गर्छ भनेपछि त आमाले झन् धेरै खानु पर्यो नि त होइन हाम्रोमा चाहिँ कस्तो पनि झन् बार्यो अनि झन् बारेपछि अब आमा पनि अलिकति झन् त्यो हुने होइन विक जस्तो हुने त्यस्तो केही पनि बार्नु पर्दैन। सबैको सबैभन्दा राम्रो ratopati.com